महोत्तरी को पिपरा गाउँपालिका वडा नंबर 5 का अध्यक्ष शम्भु प्रसाद यादवले दोस्रो चरण को राहत वितरण कार्य सम्पन्न गरिएको जानकारी दिएका छन्। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण देश नै लकडाउन भएका बेला दैनिक जाला मजदूरी गर्ने तथा विपन्न परिवारलाई पिपरा गाउँपालिकाले दोस्रो चरणको राहत दिने कार्य सम्पन्न गरेका हुन्। प्रदेश सरकारले दिएको 10 लाख र गाउँपालिका विपद व्यवस्थापन कोषबाट 25 लाख मिलाएर राहत वितरण गर्न थालिएको थियो। चारजना वा सोभन्दा मुनि रहेका परिवार सदस्यलाई चामल 15 किलो, दाल 2 किलो, आलु 3 किलो, नुन 1 किलो, खानेतेल 1 लिटर र साबुन 2 थानको राहत प्याकेज बनाएर वितरण गरिरहेको अध्यक्ष यादवले बताएका छन्। 15 केजी चामल, 3 केजी आलु, 1 लिटर खानेतेल, 1 केजी नमक, दाल 2 केजी, एगो नुहाउने साबुन, एगो कपडाको साबुन। दोसरका छैनको यहाँ हाम्रो 4 से 5 घर धोइनुपर्ने छ। जे सरकारको जे सिस्टम है, आर्थिक रूपसँग विपन्न जायदारी मजदुर कृषक मजदुर सबके जो है हमको समझ के बढ़ने छ। मुसाईमे हमसब 100% कर देने छियै। मुसाईमे अंदाजी अपने के 98 परिवार सेक्रेटरी के 98 परिवार 98 नहीं है। हम सब संपूर्ण पार्टी के प्रतिनिधि के बजाय के सब आदमी के सामने में सब आदमी के सहमति में हम जो है ना, ये हम सब तो असंधि फर्स्ट चरण में छे। अब तक बाद में गाँव पालिका से छू खब वहन वहन परिवार के रही गाँव पालिका से खब मांग कर गो या कह दी छू वहन संचालन होते दोसर चरण में असंधि केकरो नहीं है। दोहयोग असंधि हम सब केकरो नहीं देने छे, सिंगारी सिंगारी देने छे, दोहयोग नहीं देने। पिपरा गाउँपालिका वडा नम्बर 5 मा 450 भन्दा बढी घर दूरीमा दोस्रो चरणको राहत वितरण गरिएको हो। ज्याला मजदुरी गर्ने तथा विपन्न परिवारलाई राहत सामग्री वितरण गरिएको उनले जानकारी दिएका हुन्। पिपरा गाउँपालिकाका सबै वडा मिलाएर 4500 भन्दा बढी घर दूरी रहेको उनको भनाइ छ। राहत वितरण कार्यमा प्रमुख सहित उपप्रमुख ननु कुमारी दास, नगरका कर्मचारी, वडाध्यक्ष लगायत सञ्चारकर्मी, प्रहरी, प्रशासन सहित स्थानीयको सहभागिता रहेको थियो।